नमस्कार। एजुकेसनल अनलाइन टिभीमा चाइनिज भाषा कक्षा भाग 1 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म राजन नेउपाने। चिनिया भाषा कक्षा मूलतः नेपालबाट चीनमा अध्ययनको लागि जाने, व्यापारिकको रूपमा जाने, पर्यटकको रूपमा जाने र नेपालभित्रै विभिन्न चिनिया कम्पनीहरूमा ट्रान्सलेटरको रूपमा काम गर्नको लागि र विश्वका विभिन्न मुलुकहरूमा चिनिया भाषा सम्बन्धी रोजगारीको लागि जाने विद्यार्थीहरूको लागि विशेषतः हामीले महत्त्व दिएका छौँ। दर्शकबिन, आजको कार्यक्रम निकै महत्त्वपूर्ण हुनेछ किनकि आज हामी चिनिया भाषामा अभिवादन कसरी गरिन्छ र आफ्नो परिचय कसरी दिइन्छ भन्ने कुराहरूलाई उठाउँदैछौँ। कार्यक्रमको अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला र यो कार्यक्रम तपाईहरूको मोबाइलमा सजिलैसँग प्राप्त गर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु भयो भने हाम्रो हरेक कार्यक्रम तपाईँ समक्ष आइपुग्नेछ। दर्शकबिन, अब हामी सुरु गरौँ आजको कार्यक्रमबाट। चिनिया भाषामा अभिवादन कसरी गर्ने गरिन्छ त? दर्शकबिन, यहाँहरूलाई निकै उत्सुकता लागेको हुन सक्दछ। चिनिया भाषामा नि हाओ भन्ने शब्द यहाँहरूले सुन्नु भएको पनि हुन सक्छ र नि हाओ भनेको नेपाली भाषामा गरिने नमस्कार जस्तै हो। नि हाओ भनेको नि भनेको तपाईँ र हाओ भनेको राम्रो, गुड भन्ने बुझिन्छ। यसको अर्थ तपाईँको राम्रो रहोस् र तपाईँको शुभ रहोस् भन्ने बुझिन्छ। दर्शकबिन, यो त भयो नमस्कार। चिनिया भाषामा नमस्कारलाई नि हाओ भन्ने गरिन्छ र यसलाई बिहानको नमस्कार कसरी गर्ने, दिउँसोको नमस्कार कसरी गर्ने र बेलुकाको नमस्कार कसरी गर्ने। बिहानको नमस्कारलाई चिनिया भाषामा चाओसाङ हाओ भनिन्छ। चाओसाङ हाओ भनेको चाओसाङ भनेको मर्निङ र हाओ भनेको गुड हो र गुड मर्निङ भन्नको लागि चाओसाङ हाओ भनिन्छ। यसै गरी दिउँसोको नमस्कारलाई के भनिन्छ त? दिउँसोको नमस्कारलाई भनिन्छ स्याउ हाओ। स्याउ हाओ, स्याउ भनेको आफ्टरनुन र हाओ भनेको गुड हो र यसलाई गुड आफ्टरनुन भनिन्छ र गुड आफ्टरनुनलाई विशेष गरी बिहानको 12 बजे पछिको समय र साँझ नपरुन्जेलसम्मको समय 6-7 बजेसम्मको समयलाई स्याउ हाओ भनिन्छ। र त्यसपछि गुड इभिनिङलाई के भनिन्छ त? साँझको नमस्कारलाई वानसाङ हाओ भनिन्छ र वानसाङ भनेको इभिनिङ र हाओ भनेको गुड हो र गुड इभिनिङ भन्नको लागि वानसाङ हाओ भनिन्छ। यो चाहिँ विशेष गरी वानसाङ हाओ भनेको साँझ परिसकेपछि र बेलुकी सबै काम सकेर बिस्तारामा नजाउन्जेलसम्मको लागि चाहिँ वानसाङ हाओ भनिन्छ र विशेष गरी गुड नाइट भन्नको लागि चाहिँ वान आन भनिन्छ। वान आन भनेको वान भनेको राति र आन भनेको शान्ति, अर्थात् रात्रि चाहिँ शान्त रहोस्, शुभ रहोस् भन्ने बुझिन्छ। दर्शकबिन, मैले गरेको यी अभिवादनका शब्दहरू मैले यहाँहरूलाई स्क्रिनमा देखाउँदैछु। तपाईहरूले स्क्रिनमा मैले देखाउँदाखेरि कपीमा नोट गर्नुहोला, तपाईहरूलाई बुझ्नको लागि सजिलो हुनेछ। नमस्कार गर्नको लागि के भनिन्छ? नि हाओ। यहाँले सँगसँगै उच्चारण गर्नुहोला। नि हाओ। नि हाओ भनेको नमस्कार, अर्थात् हेलो, हाई भन्ने बुझिन्छ। र यस्तै गरी गुड मर्निङको लागि चाओसाङ हाओ र गुड आफ्टरनुनको लागि स्याउ हाओ र गुड इभिनिङको लागि वानसाङ हाओ र गुड नाइटको लागि वान आन भन्ने गरिन्छ। दर्शकबिन, यहाँहरूलाई यो फिनिन पढ्न केही अप्ठ्यारो महसुस हुन सक्दछ। हामीले आजको पहिलो अङ्क भएकोले हामीले सामान्य अभिवादन र परिचय कसरी दिने भन्ने कुराको बारेमा सिक्नेछौँ र तपाईँहरूलाई यो फिनिन चाहिँ हामी अघिल्ला अङ्कहरूमा सिकाउनेछौँ। यसको लागि चाहिँ केही फरक हुन्छ। यो रोमनसँग उच्चारण गर्ने र चिनिया भाषाको फिनिन भन्ने हुन्छ, त्यो चाहिँ फरक हुन्छ। विशेष गरी चिनिया भाषामा पढ्नुपर्ने त खान्जीबाट हो, तर यो विदेशीहरूको लागि चाहिँ खान्जी अलिकति गाह्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ चिनिया भाषा सिक्नको लागि बनाइएको यो फिनिन रोमनमा हामीले पढ्न सक्दछौँ। यो हामी अघिल्ला अङ्कहरूमा पढ्नेछौँ। यहाँले अहिले कपीमा नोट गरेर त्यसलाई सार्न मात्रै होला। नि हाओ, चाओसाङ हाओ, स्याउ हाओ, वानसाङ हाओ र वानान। त्यसपछि अब हामी दोस्रो टपिक्सतर्फ लागौँ। दोस्रो टपिक्समा छ परिचय। आफ्नो परिचय कसरी दिने त चिनिया भाषामा? चिनिया भाषामा परिचय दिनुहोस् भन्नको लागि छिन गे चिएसाओ इसा भनिन्छ। तपाईले अहिले यो बुझ्नुहुन्न होला, अलि पछि बुझ्नुहुनेछ। परिचयलाई चाहिँ चिएसाओ भन्छ। चिएसाओ भन्छ, यहाँले सम्झिनु होला।
यो चाहिँ पछि तपाईहरुले बिस्तारै सिक्दै जानुहुनेछ र आफ्नो परिचय सामान्य रूपमा आज हामी 3 वटा कुरा मात्रै सिक्छौं परिचयको। सुरुमा के भनिन्छ भने मेरो नाम यो हो, अर्थात् मलाई यो नामले बोलाउँछन् अथवा मलाई यो नामले चिन्छन् भन्नको लागि चिनिया भाषामा पनि मेरो नाम यो हो भनेर पनि भन्छन्। तर सामान्यतया परिचय दिने क्रममा मेरो नाम यो हो भन्दा पनि मलाई यो भनेर बोलाउँछन् भन्छन्। त्यसको लागि चाहिँ वो च्याओ न्यौपाने राजन, वो भनेको म, च्याओ भनेको टु कल, आई कल, न्यौपाने राजन भनेको मलाई चाहिँ न्यौपाने राजन भनेर बोलाउँछन्। किनकि विदेशमा चाहिँ थर अगाडि र नाम पछाडि लेख्ने चलन छ। यहाँहरूले पनि मेरो नामको सट्टामा आफ्नो नाम लेख्नु होला। नाम लेख्दाखेरि चिनिया भाषामा परिचय दिने क्रममा थर अगाडि र नाम पछाडि राख्नु पर्दछ। वो च्याओ न्यौपाने राजन भनेको मलाई चाहिँ न्यौपाने राजन भनेर बोलाउँछन् भन्ने गरिन्छ। र तपाईहरुले परिचय दिनको लागि चाहिँ यही प्याटर्नमा परिचय दिनुपर्ने हुन्छ। तपाईहरुले चाहिँ कपीमा सक्नुहुन्छ भने सम्झेर लेख्नुस्, म तपाईहरुलाई पछि स्क्रिनमा पनि देखाउने छु। वो च्याओ न्यौपाने राजन, मलाई चाहिँ न्यौपाने राजन भनेर बोलाउँछन्। र यसैलाई मेरो नाम न्यौपाने राजन हो भन्नको लागि चाहिँ वो द मिङचे शि न्यौपाने राजन, वो भनेको म र वो द भनेपछि मेरो हुन्छ। त्यस्तै मिङचे भनेको चाहिँ नाम, नेम भन्ने हुन्छ, माई नेम इज। र वो द मिङचे शि भनेको इजेमार हुन्छ, वो द मिङचे शि न्यौपाने राजन भन्ने हुन्छ। यो हामी अलि एक दुई कक्षा अगाडि पुगेपछि मात्रै पढ्नेछौँ। अहिले तपाईहरुले वो च्याओ, यो चाहिँ सजिलो हुन्छ तपाईहरुलाई, वो च्याओ र आफ्नो थर र नाम लेख्नु होला। अब यसपछि हामी सामान्यतया मेरो नाम यो हो अथवा मलाई यो भनेर बोलाउँछन् भनिसकेपछि हामीले आफ्नो आइडेन्टिफाई दिनुपर्ने हुन्छ। त्यो भनेको हामी कुन देशको नागरिक हो त। वो च्याओ न्यौपाने राजन, त्यसपछि वो शि, वो भनेको म र शि भनेको इज एम आर भन्ने हुन्छ, म चाहिँ, अथवा नेपाली भाषामा चाहिँ भन्ने हुन्छ। शि भनेको वो शि निपो अर रन, निपो अर भनेको नेपाल र रन भनेको चाहिँ पिपुल। यो भनेको चाहिँ म चाहिँ नेपाली नागरिक हो, आई एम ए nepalese भन्ने अर्थमा लिन सकिन्छ। तपाईले सम्झिनु होला र स्क्रिनमा पनि एकैछिनमा देख्नुहुनेछ। वो शि निपो अर रन, निपो अर रन, वो शि निपो अर रन, म चाहिँ नेपाली नागरिक हो। र त्यसपछि हामी अर्को अन्तिम एउटा कुरा सिक्छौँ परिचयको क्रममा, त्यो हो आफ्नो व्यवसाय। आफू के हो त, के काम गरिन्छ त। तपाईहरुले यसमा शिक्षक पनि भन्न सक्नुहुन्छ, विद्यार्थी पनि भन्न सक्नुहुन्छ, व्यापारी पनि भन्न सक्नुहुन्छ। यी सबै कुराहरू हामी अघिल्लो अङ्कमा सिक्नेछौँ। अहिले चाहिँ हामी मूलतः विद्यार्थी भएको हुनाले विद्यार्थी कसरी भन्ने त भन्ने कुरा सिकौँ। र यसको लागि वो शि श्वेशङ, श्वेशङ, श्वेशङ भनेको विद्यार्थी, स्टुडेन्ट, र वो भनेको म र शि भनेको चाहिँ, म चाहिँ विद्यार्थी हो। वो शि श्वेशङ। दर्शकबिन यहाँले स्क्रिनमा हेर्नु होला, मैले बनाएको परिचय चाहिँ सुरुको छ। वो शि न्यौपाने राजन, वो शि निपो अर रन, वो शि श्वेशङ, वो च्याओ न्यौपाने राजन। तपाईहरुले वो च्याओ नै गर्नु होला। यो परिचय दिनको लागि चाहिँ वो च्याओ नै भन्ने गरिन्छ। र दर्शकबिन यहाँलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो कृपया हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र लाइक सब्स्क्राइब गरिदिनु होला। र अर्को अङ्कको लागि प्रतीक्षा गर्नुहोला। हामी छिटै नै अर्को अङ्कसहित उपस्थित हुने नै छौँ। नमस्कार।